यिनीहरूले गर्न खोजेको के हो? नेपालमा सानो चलखेल भएको छैन। हेर्नुहोस्, देश देश नरहिसक्यो। छिमेकी आज हामीबाट चाहिँ टाढा भइरहेको छ। चीनले त्यसै बधाई नदिएको त होइन होला। संविधान जस्तो किताब चाहिँ तपाईँको निलो किताबमा छापियो। नेपालीलाई कसैलाई तपाईँको चाहिँ त्यसको अत्तोपत्तो छैन, त्यो रङको महत्त्व छैन। हास्यास्पद तपाईँको चाहिँ जोकरका काम गरेका छन् यिनीहरूले। बाबुरामजीले जे पढ्नुभयो मैले पनि त्यही पढेर आएको। ट्याक्स तिरे बापत चाहिँ तपाईँले सेवा चाहिँ के पाउनु भएको छ यो देशबाट? सैद्धान्तिक रूपमा तपाईँको नेपाल अब फाटे सरे नै भइसकेका छ। अब औँला ठडाउने पालो नेपाली जनताको। अब यहाँ त सबै पात्र कोही न कोही कसैको चाहिँ दलाल छ। यहाँ कमजोर छन् हाम्रा नेताहरू, बलिया छैन। अहिले आएर चाहिँ बाबुरामजीलाई चाहिँ अब मन परेन, त्यसलाई चाहिँ झिकेर फालिदिउँ किन भन्नु पर्यो? झन्डा हालेर देउबाजीको चाहिँ पछाडि पछाडि हुनुहुन्छ। यो के भएको होला? बाबुरामजीको अभिव्यक्ति पनि देशलाई देश नबनाउने, घरकै छेउको चाहिँ तपाईँको छिमेकीलाई चाहिँ हामीले चाहिँ मान सम्मान गर्न सकेनौँ भने त्यो छिमेकीले के गर्छ? नेपालमा पहिलोचोटि तपाईँको चाहिँ निलो संविधान तपाईँको चाहिँ बनाइयो। यसको अर्थ के हो? यो दुईटा देश बिना हामी हुँदैनौँ। स्वतन्त्र ढङ्गले चाहिँ न्याय पाउने चाहिँ अवस्था भएन। कुन छेउबाट चाहिँ नेपाललाई ठिक छ भन्ने कुरा नै मैले बुझ्न सकिरहेको छैन। धर्म भएको कारणले गर्दाखेरि यो देश नरहेको थियो। प्रजातन्त्रको लोकतन्त्रको ल, गणतन्त्रको ग कहीँ लागू भएको छ। त्यो संविधानलाई च्यात्नुपर्छ। यो संविधानलाई च्यात्नुपर्छ, झिकेर फाल्नुपर्छ। उहाँहरूको ठाउँमा म भावे यो कुरा म बहस गर्थेँ। पार्टीमा स्थापित गराउने पटक पटक काम त्यसै भएको होइन। राजनीतिक घटनाक्रममाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राष्ट्रिय शक्ति नेपालका केन्द्रीय अभियन्ता, पूर्व मन्त्री एवं युवा नेता विराज बिष्ट हामीसँग हुनुहुन्छ। विराजजी, स्वागत छ यहाँलाई। धन्यवाद ज्योतिजी। ओलीजीको विस्थापनपछि, बहिर्गमनपछि जसरी देउबाजी पुनस्थापित हुनुभयो, त्यस पछाडिको राजनीतिक घटनाक्रम कसरी अगाडि बढिरहेको छ? यो घटनाक्रमलाई कसरी लिनुहुन्छ? मैले त अब विभिन्न अन्तर्वार्ता मार्फत पनि र हाम्रो राष्ट्रिय शक्ति नेपालको धारणा पनि एक हिसाबले अहिलेको यो जुन चाहिँ बदलिँदो परिस्थिति छ, एउटालाई विस्थापन गरेर अर्को व्यक्ति यहाँ जुन पात्र आउनु भएको छ, यो समग्र समस्याको जड नै चाहिँ हाम्रो संविधान हो। त्यो संविधानलाई च्यात्नुपर्छ हैन। त्यसकारणले गर्दाखेरि ओलीजी जानुभयो, देउबाजी आउनुभयो। देउबाजी जानु होला, भोलि अर्को को आउनु होला, त्यसले कुनै खासै अर्थ महत्त्व यो देशको लागि राख्दैन, हाम्रो लागि पनि राख्दैन। त्यसकारणले मैले त साँच्चै भन्ने हो भने यसलाई खासै महत्त्व दिएको छैन। नेपालीले र समग्र देशवासीहरूले के बुझ्नुपर्छ भनेर भन्दाखेरि यसको जड सूत्र भनेकै यो संविधान हो। यो संविधानलाई च्यात्नुपर्छ, झिकेर फाल्नुपर्छ। हैन, संविधान विरोधी भावना या संविधानसँग असहमत भएको हुनाले तपाईहरुले यो कुरा राख्नु त स्वाभाविक भयो। तर यो संविधान नै परिवर्तन हो र यो नै मुलुकको अग्रगतिको एउटा राजनीतिक दस्तावेज हो भनेर व्याख्या गर्नेहरूका लागि त फेरि यो नै एउटा श्रीखण्डको बुटी जस्तो भएको छ। भनेपछि अब यो कुरालाई विस्थापित गर्ने कुरा त्यो चाहना तपाईहरुको एउटा कुरा हो, त्यसका निम्ति संघर्ष पनि अर्को कुरा होला। तर अहिले जे चलिराखेको छ यसमाथि पनि धेरै प्रश्नहरू उठेका छन्, जस्तो वैदेशिक प्रश्नहरू उठेका छन्, एमसीसी का कुरा उठेका छन्, पार्टीभित्रको 5 दलीय मोर्चा जो देउबाजीहरूले बनाउनु भयो त्यही मोर्चाभित्रको गन्जागोलले मन्त्री परिषद नै पूर्ण हुन सकेन भन्ने कुरा पनि उठेका छन्। यी गन्जागोलका विषयहरू कुनै चासो र सरकारका विषय होइनन् राष्ट्रिय राजनीतिमा? अब साँच्चै भन्ने हो भने हो, भनौँ भने पनि हो, तर समस्या त्यहाँ होइन। त्यो कुरो यसरी चाहिँ अब बुझौँ न, भनौँ न। अब हामीले देखिरहेकै छौँ होइन। तपाईँको केही समय अगाडि इन्डियन एम्बेसीका पात्रहरू के हाम्रा चाहिँ नेताहरूको पछाडि चाहिँ दौडधुप गरिरहेका थिए। त्यसपछि केही समय पश्चात चाइनिज एम्बेसडरका मान्छेहरू, एम्बेसीका मान्छेहरू पछाडि लागेका पनि देख्यौँ। देउबाजी प्रधानमन्त्री भएको भोलिपल्ट चाहिँ अमेरिकी राजदूतवासको चाहिँ राजदूत झन्डा हालेर देउबाजीको चाहिँ पछाडि हुनुहुन्छ। यो के भएको होला है? त्यसकारणले गर्दाखेरि यो स्वाभाविक भइरहेको छैन क्या। राज्य कसरी चल्नुपर्छ, देश कसरी चल्नुपर्छ, जनताको लागि सेवा कसरी पुर्याउनु पर्छ भन्ने भन्दा पनि यहाँको समसामूहिक लोकल राजनीति हैन, चिन्ता विकास भन्दा पनि बाहिरी शक्ति र बाहिरी शक्तिको चाहिँ जे खालको चाहिँ विश्वमा राजनीति चलिरहेको छ त्यसको उपज यहाँ भइरहेको छ र पात्रहरू पनि त्यही हिसाबले चाहिँ यहाँ परिवर्तन भइरहेको छ। त्यसकारणले गर्दाखेरि यहाँको
अवस्था साँच्चै भन्नुपर्दाखेरि चिन्ताजनक छ हेर्दाखेरि। तर त्यति मात्रै होइन कि यसले चाहिँ बाहिर शक्तिको कारणले गर्दाखेरि यहाँ भइरहेको चाहिँ चलखेल, यहाँ भइरहेको परिवर्तन चाहिँ त्यो बाहिरी प्रभावले भइरहेको छ। त्यस कारणले आज चाहिँ एमसीसीको चाहिँ हल्लाहरू आउन थालेको छ। जस्तो यो एमसीसी निकै पेचिलो भन्दै अहिले आइराखेको छ र देउबाजी एमसीसी लाई पास गरेर जानुपर्छ भन्ने अडान राख्ने पार्टी र नेता हुनुहुन्छ, पार्टीको नेता हुनुहुन्छ। यो एमसीसी के हो भन्ने विषयमा सायदै तपाईँले जति सूक्ष्म अध्ययन कमै मानिसहरूले गरेका होलान्, किनभने तपाईँ त्यो अध्ययन गर्ने र हेर्ने क्षमता पनि राख्नुहुन्छ। यो एमसीसी के हो र मानिसहरू एमसीसी बारे जे जस्ता धारणाहरू उठाइराखेका छन् ती धारणाहरूलाई तपाईँले कसरी हेर्नु भएको छ बताइदिनुहोस् त विराजी। यो एमसीसी बारे तपाईँले गरेको अब एमसीसीको बारेमा छोटकरी रूपमा छोटोमा चाहिँ मैले राख्नु पर्दाखेरि चाहिँ एमसीसी भनेको यो अमेरिकी साम्राज्यवादको एक हिसाबले एउटा औजारको रूपमा हैन, उसले प्रयोग गर्ने चाहिँ हतियारको रूपमा नै चाहिँ ल्याइएको कुरा हो। र यो साँच्चै भन्ने हो भने नेपाललाई सहयोग, ग्रान्ट इत्यादि भन्दा पनि उसको उद्देश्य चाहिँ नेपाल र नेपाली भन्दा पनि अरू कोही छ हैन। त्यो भनेको एक हिसाबले हाम्रो छिमेकी हो है। यसरी हामीले चाहिँ बुझ्दा हुन्छ। छोटकरीमा भन्नु पर्दाखेरि अब यसको चाहिँ व्याख्या बयान तपाईँको पृष्ठभूमि के कसो भनेर भन्दाखेरि त मैले अरू अन्तर्वार्तामा पनि यो विषयमा मैले भनिसकेको छु। तर छोटकरीमा यसको चाहिँ बुझाइ के भनेर भन्दाखेरि नेपालको लागि सहयोग भन्दा पनि नेपालमा आएर के गर्ने हो हैन, कसलाई ठेगानमा लाउने हो र उहाँहरूको उद्देश्य कसरी पुरा गर्ने हो भन्ने सन्दर्भमै एमसीसी चाहिँ आउन लागेको। सिधा छोटकरीमा आम मानिसले बुझ्नुपर्ने विषय चाहिँ यो भनेपछि यस्तो जटिल विषयलाई अगाडि बढाउनका निम्ति नेपालका राजनीतिक पार्टीहरू विशेषतः प्रचण्ड बाबुराम शेरबहादुर देउबाजीहरू किन एक ठाउँमा आएर यो पहल गरिराख्नु भएको छ? यो अब यही भनिरहेको छु, म भावे अब जस्तै म भएको भए उहाँहरूको ठाउँमा म भावे यो कुरा म बहस गर्थेँ हैन। हाम्रा छिमेकीहरूलाई चाहिँ आज नआउन दिनेहरू चाहिँ काम गर्थेँ होला हैन, सुरक्षित राख्ने काम गर्थेँ होला। अब यहाँ त सबै पात्र कोही न कोही कसैको चाहिँ दलाल छ। यहाँ कमजोर छन् हाम्रा नेताहरू, बलिया छैन। कमजोर भएकै कारणले गर्दाखेरि बस भने बस, उठ भने उठ, दिशा गर भने दिशा गर, उता फर्केर मुत भन्यो भने उता फर्केर मुत, यस्तो भइरहेको छ। बलियो नेता हैन, बुझ्ने नेता हैन भएको भए हामीले चाहिँ एउटा लजिकल डिस्कसन गर्थ्यौँ होला हैन, बहस गर्थ्यौँ होला हैन, यो कुरा चाहिन्छ कि चाहिँदैन भन्ने कुराको चाहिँ पर्याप्त अध्ययन गर्थ्यौँ होला। यहाँ त के भयो त भनेर भन्दाखेरि कमजोर नेताहरू बनाइएका छन्, कमजोर व्यक्तिहरूलाई राखेका छन् हैन। त्यस कारणले गर्दाखेरि कसको पात्र हो उसलाई के गराउनु पर्छ हैन। फलाना ज्योतिजी तपाईँले यसो गर भनेर चाहिँ मैले के भने तपाईँले त मलाई एउटा बहस गर्नुहुन्छ होला नि त, अथवा यसो होइन विराजी यसो गर्दा कसो हुन्छ भनेर भन्नुहुन्छ होला नि त। तर हाम्रो नेताहरू कस्तो भयो त भनेर भन्दाखेरि कमजोर पात्रहरू भए। कमजोर हुनुको कारण पनि इतिहासमा पृष्ठभूमिमा थुप्रो कुराहरू छन्, उहाँहरूले के गर्नुभयो भन्ने कुराहरू। कमजोर त्यसै बनाइएको होइन, कमजोर पात्रलाई एउटा ठाउँमा एउटा पार्टीमा देशको प्रधानमन्त्री पटक पटक बनाउने काम, पार्टीमा स्थापित गराउने पटक पटक काम त्यसै भएको होइन। यसरी बुझ्नुहोस् विराजी। यसो भन्दै गर्दा नि यो सँगसँगै एमसीसीको कुरा सँगसँगै अहिले हिन्दू धर्मको कुरा पनि पेचिलो ढङ्गले उठ्दै आएको छ र हिन्दू धर्मको आस्थामाथि भावनामाथि प्रहार गर्ने कुरामा सबैभन्दा कठोर ढङ्गले बाबुरामजी अगाडि आउनुभयो भन्ने अहिले चर्चा पनि उठेको छ र भारतका संस्थापन पक्षका नेता योगी आदित्यनाथमाथि उहाँले प्रश्न पनि उठाउनुभयो र अहिले व्यापक आलोचना पनि भइराखेको छ। बाबुरामजीले यसबेला किन हिन्दू धर्ममाथि आस्थामाथि प्रहार गर्ने किसिमको अभिव्यक्ति दिइराख्नु भएको छ? हाम्रा नेताहरू पूर्व प्रधानमन्त्री भइसकेको मान्छे किन त्यस्ता काम गर्दै हुनुहुन्छ र भारतको संस्थापनसँग अहिले उहाँले सिङ्गौरी खेल्नुपर्ने के आवश्यकता आइलागेको छ बाबुरामजीलाई र हाम्रो राजनीति अन्तर्राष्ट्रिय रूपमा कतातिर कसरी मोडिराखेको छ बताइदिनुहोस् न। अब यो धर्मको विषयमा पनि तपाईको साँच्चै भन्ने हो भने बाबुरामजी र म पढेको युनिभर्सिटी लगभग
भने एउटै हो भनौँ। म पनि जेएनयूमै पढेको व्यक्ति हो। बाबुरामजीले जे पढ्नुभयो मैले पनि त्यही पढेर आएको। अझ राजनीतिशास्त्र पढेर आएको व्यक्ति म। पछिल्लो समय मैले पिएचडी पनि त्यही विषयमा गरेँ। त्यस कारणले बाबुरामजीले जे पढ्नुभयो, उहाँले मार्क्सवाद पढ्नुभयो होला, माओवाद पढ्नुभयो होला, लेनिनवाद पढ्नुभयो होला, के पढ्नुभयो, त्यो सबै कुरा मैले पनि पढेरै आएको। त नेपालमा आजको दिनमा तपाईँको चाहिँ धर्म चाहिँदैन अथवा चाहिँ हिन्दू धर्म चाहिँ तपाईँको बेकार हो, अफिम हो, यो मैले भनिरहेको छैन होइन। उहाँहरूले किन त्यो भन्न आवश्यक ठान्नुभयो मलाई थाहा छैन। त्यसको पृष्ठभूमिमा मैले अघि पनि भनिहालेँ, कमजोर पात्रहरूलाई जे भनाउन पनि सकिन्छ, जे गराउन पनि सकिन्छ। मेरो धर्मको विषयमा, मेरो संस्कृतिको विषयमा, मेरो परम्पराको विषयमा कसैले मलाई प्रश्न सोध्छ र त यसो होइन यसो कर भनेर चाहिँ कसैले भन्छ भने मैले भनिहालेँ, म जवाफ दिन्थेँ होला, म बहस गर्थेँ होला। यद्यपि म धार्मिक मान्छे चाहिँ होइन है। फेरि विराज विष्ट भन्ने मान्छे चाहिँ तपाईँको मन्दिरमा चाहिँ दायाँबाट जाऊ कि बायाँबाट जाऊ त्यो मतलब राख्ने मान्छे होइन। बढी आध्यात्मिक होला, धार्मिक मान्छे होइन म। त्यही पनि मैले के भनिरहेको छु भनेर भन्दाखेरि तपाईँको हाम्रो धर्म संस्कृति परम्परा भनेको 5,000 वर्ष पुरानो हो। आजको दिनमा विराज विष्ट भन्ने व्यक्तिलाई चाहिँ मेरो धर्म मन परेन अथवा बाबुरामजीलाई मन परेन, धर्म भनेको यसो हो भन्ने लाग्यो आजको दिनमा भने 5,000 वर्ष अगाडिदेखि चाहिँ त्यो कायम हुने। अहिले आएर चाहिँ बाबुरामजीलाई चाहिँ अब मन परेन, त्यसलाई चाहिँ झिकेर फालिदिउँ किन भन्नु पर्यो? उहाँले सक्नुहुन्न, उहाँलाई त्यसो लाग्यो, चुप लाएर बस्नुहोस् न होइन। भोलिको पुस्तालाई तपाईँको चाहिँ अगाडि बढाउन दिनुहोस् न। 5,000 वर्ष अगाडिदेखि उहाँको पिता पुर्खाले त्यसै जोगाएर लिएर आएको हो यो कुरा। एकछिनलाई कल्पना गर्नुहोस् त, धर्म भएको कारणले गर्दाखेरि यो देश नरहेको थियो, नभएको थियो, यहाँका नेपाली जनताहरू नरहेका थिए, के भएर होला? त्यस कारणले मेरो बुझाइमा चाहिँ के हो त भनेर भन्दाखेरि कसैले गर्न लगायो, भन्न लगायो है भन्ने नै बुझ्छु। मैले एउटा यस्तो कुरा जानकारी तपाईँलाई दिउँ, एउटा नेपालमा तपाईँको हाम्रो शुभ रङ भने के हो? शुभ रङ केलाई मान्छौँ हामीले? रातो हो नि त है। सिमरिकको रङलाई रातो मान्छौँ। रातो झन्डा होइन, त्यसमा चाहिँ तपाईँको निलोले घेरेको, सेतो चाहिँ तपाईँको चन्द्र सूर्य होइन, रातो टीका, यसलाई हामीले शुभ मान्ने हो नि त है। त नेपालमा पहिलोचोटि संविधान जस्तो किताब चाहिँ तपाईँको निलो किताबमा छापियो। नेपालीलाई कसैलाई तपाईँको चाहिँ त्यसको अत्तो छैन, त्यो रङको महत्त्व छैन है। हामीले रातो किताब भन्छौँ नि त। हाम्रो चाहिँ वर्षै पछि चाहिँ अर्थ मन्त्रालयबाट चाहिँ तपाईँको छापिने बजेट रातो किताब भनिन्छ नि। रातो किताब भनिन्छ, रातो पासपोर्ट भनिन्छ, रातो पासपोर्ट भनिन्छ। तपाईँको चाहिँ रातो ग्रन्थहरू हुन्छ, जति पनि चाहिँ धार्मिक ग्रन्थहरू छन्, लेखिएका कुराहरू छन्, छापिएको प्रायः जसो सबै रातो हुन्छ है। अझ हाम्रो चाहिँ शुभ मानिने बिहा व्रतबन्ध सबै कुरामा चाहिँ तपाईँको चाहिँ निमन्त्रणा बाँड्ने तपाईँको अक्षरको के हुन्छ? तपाईँको रातो हुन्छ होइन। त नेपालमा पहिलोचोटि तपाईँको चाहिँ निलो संविधान तपाईँको चाहिँ बनाइयो। यसको अर्थ के हो? निलो संविधान तपाईँको चाहिँ किन होला त्यो तपाईँले खोजनीति गर्नुहोस्, जनताले खोजनीति गर्नुहोस्। मैले त भने किन होला, कसको प्रतीक तपाईँको निलो रङ हो? एकचोटि चाहिँ तपाईँहरू आफै सोच्नुहोस्, हेर्नुहोस्, गुगल गर्नुहोस् होइन, अध्ययन गर्नुहोस्। त्यस कारणले गर्दाखेरि नेपालमा सानो चलखेल भएको छैन। हेर्नुहोस्, हेर्दा हेर्दै तपाईँको चाहिँ मान्छे नामले तपाईँको चाहिँ नेपाली छ होइन, नामले नेपाली छ, तर खुट्टादेखि टाउकोसम्म तपाईँको जुत्ता तपाईँको चीनबाट छ, प्यान्ट तपाईँको कताबाट छ, कमिज कताबाट छ, टोपी कताबाट छ। त्यस कारणले देश नरहिसक्यो होइन। यो अहिलेको तपाईँको बाबुरामजीको अभिव्यक्ति पनि देशलाई देश नबनाउने होइन, अर्कै कुरा गर्ने को प्रक्रियामा चाहिँ तपाईँको चाहिँ व्यक्त भएको चाहिँ अभिव्यक्ति हो। मैले बुझेको चाहिँ यो सन्दर्भ सँगसँगै जब देउबाजी सरकारको नेतृत्व सम्हाल्न आइपुग्नुभयो, विशेषतः नजिकको छिमेकी देश चीनको उच्च स्तरीय निकायले, संयन्त्रले अहिलेसम्म बधाई दिएको छैन
र यो निकै गम्भीर र अर्थपूर्ण छ भन्छन् मान्छेहरू। कस्तो खालको अर्थ राख्छ र तपाईँले कसरी हेर्नुहुन्छ यो घटनालाई? होइन, एकदम स्वाभाविक हो क्या ज्योतिजी। नेपाल कतिवटा देशसँग जोडिएको छ? जम्मा 2टा देश। हामीले हाम्रो छिमेकीको सुरक्षा दिन सकेनौँ भने, होइन, आफ्नो घरकै छेउको चाहिँ तपाईँको छिमेकीलाई चाहिँ हामीले चाहिँ मान सम्मान गर्न सकेनौँ भने त्यो छिमेकीले के गर्छ? होइन, छिमेकीको घर अगाडिको आँगन जल्यो भने सबैभन्दा अगाडि पहिलो आउने व्यक्ति को? छिमेकी नै हो नि। त छिमेकी आज हामीबाट चाहिँ टाढा भइरहेको छ। यो बडो दुःखद विडम्बनाको कुरा हो। नेपाल र नेपालीले 2टा देशको, हाम्रो छिमेकीको सबैभन्दा नजिकको देशको हाम्रो धर्म संस्कार संस्कृति परम्परा सँगै नजिक भएको, अहिले होइन तपाईँको 5औं हजार वर्षदेखि 10औं हजार वर्षदेखि चाहिँ यो सम्बन्ध जोडिएको यो 2टा देशको हामीले आज सुरक्षा दिन सकिरहेका छैन। त्यसो भएपछि जब हामीले सुरक्षा दिन सकिरहेका छैन, जसको हामीले चाहिँ मूल्य मान्यतालाई बचाउन सकिरहेका छैन, होइन, जसलाई हामीले चाहिँ एक हिसाबले डिफेन्ड गर्न सकिरहेका छैन, उसले त्यो छिमेकले हामीलाई चाहिँ किन मान्ने, किन बधाई भन्ने? होइन, त्यस कारणले गर्दाखेरि यो सोचनीय विषय हो। होइन, चीनले त्यसै बधाई नदिएको त होइन होला, त्यसका पछाडि त केही कारण छ। त ती कारण भनेको मैले अहिले भनेको जस्तै, नम्बर 1, यो देशले, नेपाल र नेपालीले उहाँहरूको सुरक्षाको अनुभूति हामीले गराउन सकिरहेका छैन। जुगौँदेखिको सम्बन्ध हाम्रो धर्म संस्कृति परम्पराको जुन जग हो, होइन, त्यो तपाईँको चाहिँ सरकार परिवर्तन हुनसक्छ, व्यवस्था परिवर्तन हुनसक्छ, तर हाम्रो सम्बन्ध भनेको तपाईँको सामाजिक हिसाबले आर्थिक हिसाबले पनि त जोडिएको छ नि त जुगौँदेखि। त्यसलाई सुरक्षित गर्न नसक्नुको कारण, होइन, आज हाम्रा छिमेकहरू हामीबाट चाहिँ विक्षिप्त भएका छन्, शङ्का गरिरहेका छन्। यिनीहरूले गर्न खोजेको के हो, होइन, भन्न खोजेको कुरा के हो? त्यस कारणले गर्दाखेरि मैले एक हिसाबले अहिले देउबा सरकारले जुन किसिमको चाहिँ चलखेल गर्नु भइरहेको छ र प्रत्यक्ष रूपमा एमसीसीको कुराहरू अगाडि आइरहेको छ, त्यसमा अमेरिकीवालाहरूको चलखेल बढिरहेको होला अथवा युरोपेको होला अथवा के छ, होइन, उहाँहरूलाई पनि तपाईँको चाहिँ हामीले माया नगर्ने अथवा चाहिँ उहाँहरू हामीसँग चाहिँ सम्बन्ध नराख्ने, सम्बन्ध नै चाहिँ तोड्नुपर्छ भनेको होइन। उहाँहरू पनि असल हाम्रो चाहिँ तपाईँको चाहिँ राष्ट्रहरू, होइन, माया गर्ने राष्ट्रहरू नै हुनुहुन्छ, होइन। तर नेपालको भू राजनीति, नेपालको भूगोल बुझ्नुपर्छ हामीले। यो 2टा देश बिना हामी हुँदैनौँ, यो कुरा बुझ्नु पर्यो। त्यस कारणले गर्दाखेरि यो कुरा त स्वाभाविक हो, होइन। चीनले चाहिँ किन बधाई दिएन भन्ने कुरा, यो प्रश्न मलाई भन्दा पनि साँच्चै भन्ने हो भने त उपयुक्त प्रश्न त शेरबहादुरजीलाई नै होला, होइन, यहाँका अहिलेका नेताहरूलाई नै होला। विराटजी, यो सन्दर्भ सँगसँगै तपाईँहरू यी जे विकृति र विसङ्गति आए यी संविधानका कारणले हो, यो समग्र प्रणाली बदल्ने कुराले मात्रै समाधान दिन सक्छ र बदल्नुपर्छ भनेर अभियान चलाइराख्नु भएको छ र तपाईँहरू मुख्य गरी राजा, हिन्दू राष्ट्र र सङ्घीयताको खारेजीका विषयहरू उठाइराख्नु भएको छ। राजा किन, हिन्दू धर्म किन, सङ्घीयताको खारेजी किन, यो बताइदिनुहोस् त। हो, यो कुरा मैले पटक पटक भन्ने पनि गरेको छु। हामीले राज संस्था त्यसै भने होइनौँ, होइन। राज संस्था हुँदाखेरि देश सुरक्षित हुने रहेछ, होइन। नेपालमा बहुधर्म, बहुभाषी, बहुसंस्कृति, बहुपरम्परा भएको कारणले गर्दाखेरि एउटा गैर जातीय, गैर भाषी, गैर संस्कृति परम्पराको एउटा चाहिँ संस्था चाहिँ आवश्यक हुने रहेछ, होइन। त्यस्तै गरी नेपाल तपाईँको सैद्धान्तिक हिसाबले चाहिँ तपाईँको जान नमिल्ने रहेछ, होइन। सिद्धान्त विचार बोक्न पाइन्छ, हामी बहुदलीय प्रजातन्त्रमै जाने हो, तर जसरी तपाईँको चाहिँ प्रजातान्त्रिक गठबन्धन र कम्युनिस्ट गठबन्धन भनेर चाहिँ देशमा एउटा धर्को तान्ने चाहिँ काम भयो, एउटा लाइन कोरिने काम भयो,
त्यसमा हामीले चाहिँ एउटा गैर सैद्धान्तिक गैर राजनीतिक चाहिँ एउटा संस्था आवश्यक छ भनेको हो हैन। त्यसमाथि पनि आजको दिनमा हरेक कुरा तपाईको पार्टीको न्यायपालिका पार्टीको तपाईको कार्यपालिका पार्टीको पुलिस प्रशासन पार्टीको हस्पिटलै पार्टीको स्कुलमा शिक्षकहरू पार्टीको त्यसकारणले नागरिकले चाहिँ तपाईको चाहिँ स्वतन्त्र ढङ्गले चाहिँ न्याय पाउने चाहिँ अवस्था भएन। यहाँ त ज्यानमारा भए पनि पार्टीको मान्छे भएपछि निक्लिने चाहिँ अवस्था भयो। त्यसकारणले नागरिकहरूले चाहिँ न्याय पाउने अवस्था चाहिँ राष्ट्र संस्था भए हुन्छ भन्ने हो। चौथो कुरा के हो त भनेर भन्दाखेरि तपाईको चाहिँ राष्ट्र संस्था भन्ने कुरा चाहिँ प्रजातान्त्रिक मूल्य मान्यतामा पनि शक्ति पृथकीकरणको तपाईको जुन चाहिँ सिद्धान्त छ त्यसमा एउटा संस्थाको रूपमा आवश्यक छ। नेपाल जस्तो ठाउँमा चाहिँ राजनीतिक दलको जुन मनपरी छ, राजनीतिक दलको नेताहरूको जुन मनपरी छ, हुँदा न्यायपालिकाको पनि मनपरी जसरी देखियो त्यसमा चेक एन्ड ब्यालेन्सको रूपमा चाहिँ राष्ट्र संस्था पनि एउटा चाहिँ तपाईको शक्ति पृथकीकरणको आधारमा रहन पर्ने चाहिँ एउटा संस्था हो भनेर भनेका छौँ हामीले। जहाँसम्म हिन्दू धर्मको कुरा छ हैन, प्रष्ट रूपमा मैले भनिहालेँ अघि नै, यो मेरो पहिचानको विषय हो हैन। यो पहिचान तपाईँ हामी 2-4 जना बसेर चाहिँ भोट गरेर तपाईको चाहिँ ल है विराज विष्टको नाम अब विराज विष्ट होइन उसको नाम चाहिँ श्रेष्ठ राखिदिउँ भन्न पाइँदैन। बुझ्नु भएन? एकछिनलाई कल्पना गर्नुहोस्, काठमाडौँवासीका केही मान्छेहरूलाई अथवा यो काठमाडौँका मान्छेहरूलाई देशभरिको मान्छेहरूले चाहिँ भोट गरेर ल है नेवार जति चाहिँ अब बाहिर जानु पर्यो काठमाडौँमा बस्नु पाइन्न भन्न पाइन्छ होला? पाइँदैन नि हैन। त धर्म पहिचान भनेको कुरा पनि यही हो। कसैलाई मन लाग्यो भरमा हैन, कसैले मध्यरातमा चाहिँ 4-5 जना बसेर चाहिँ ल आजको दिनदेखि यो छैन भनेर चाहिँ भन्न पाइँदैन। त्यसकारणले यो पहिचान भनेकै यो देश चिनाउने एकमात्र हिन्दू राष्ट्र, यो तपाईको परम्परा र संस्कृतिलाई जोगाउनको लागि पनि र भोलिका पुस्तालाई छोडेर जानको लागि पनि चाहिँ तपाईको चाहिँ यो हिन्दू धर्मको कुरा गरे हो। म हिन्दू धर्म आफैको पनि तपाईको ज्ञाताको रूपमा चाहिँ म होइन, तर मलाई मेरो पहिचान प्यारो छ हैन। हिन्दू धर्म अथवा चाहिँ सनातन धर्म, हिन्दू भन्दा पनि सनातन धर्म हाम्रो साझा पहिचान हो, नेपालको साझा पहिचान हो। त्यसकारणले गर्दाखेरि यसलाई झिकेर फाल्नु पर्दैन भनेर भने हो। तेस्रो कुरा, संहिता किन खारेज गर्नुपर्छ भन्ने सन्दर्भमा संहिता भन्ने कुरा त मैले साँच्चै भनिहालेँ, म राजनीतिक शास्त्र पढेको व्यक्ति, त्यो कता कुन छेउबाट चाहिँ नेपाललाई ठिक छ भन्ने कुरा नै मैले बुझ्न सकिरहेको छैन हैन। हामीले चाहिँ तपाईको पैसा दिएछौँ। एउटा साधारण वाइवाईको प्याकेट किन्दाखेरि पनि ज्योतिजी तपाईँले चाहिँ ट्याक्स तिरिरहनु भएको छ हैन। त्यो ट्याक्स तिरे बापत चाहिँ तपाईँले सेवा चाहिँ के पाउनु भएको छ यो देशबाट हैन। यातायातमा तपाईँको एउटा लाइसेन्स लिन जाऊ त्यहाँ दुर्गति छ हैन। स्कुलमा मेरो बच्चाहरूलाई तपाईँको चाहिँ फ्री शिक्षा छ कि हैन, धारा पानी बत्ती छ कि, हस्पिटलमा जाऊ तपाईँको चाहिँ त्यहाँनिर निःशुल्क सेवा सुविधा छ कि के छ, मैले के पाएका छौँ? अनि सामाजिक सुरक्षाको नाममा यिनीहरूको सिफारिसमा तपाईँको पार्टीका मान्छेहरूले चाहिँ तपाईँको अनुदान पाउने हैन, इन्सुरेन्स पाउने, भत्ता पाउने भएपछि म चाहिँ को हो त? त्यसो भए एउटा नागरिकको हैसियतले, मैले नेपालीको हैसियतले तपाईँको चाहिँ देशको सेवा सुविधा पाउने कि नपाउने? हामी चाहिँ दिएको त्यही गर्ने, हाम्रो पकेट चाहिँ तपाईँको रित्याएको रित्याइ गर्ने, पाउने चाहिँ केही पनि छैन तपाईँको हैन। त्यसकारणले गर्दाखेरि यो खर्च संघीयता आजको दिनमा नेपालको बजेट 16 खरब छ। 5 खरब पैसा तपाईँको हामीले संघीयतामा चाहिँ तपाईँको लगानी गरिरहेका छौँ। के का लागि थाहा छैन, केही फिर्ता आएको छ कि छैन थाहा छैन। बाटो बनाएको छ हेरौँ भने तपाईँको चाहिँ 1 वर्षमा बन्या बाटोको तपाईँको हालत हाम्रै अगाडि छँदैछ हैन। औसतमा आजको दिनमा पनि एउटा बाटो पूर्ण रूपमा चाहिँ बन्नको लागि चाहिँ 14 वर्ष लाग्दो रहेछ हैन। भनेपछि म के का लागि गरिरहेको छु? म हस्पिटल जाउँ, म त्यहाँ सेवा सुविधा पाउँदिनँ म हैन। मेरा बालबच्चालाई तपाईँको चाहिँ म सुविधा सम्पन्न स्कुलमा पढाउन पाउँदिनँ म भनेपछि यो संघीयता के का लागि हैन, के कुराको लागि? संघीयताको बिउ रोपिएको
भनेको चाहिँ तपाईँको चाहिँ एक हिसाबले चाहिँ तपाईँको यो आत्मनिर्णयको अधिकार लिएर आएर हैन प्रदेशमा भोट गराएर तिमी बस्ने कि जाने भन्ने चाहिँ तपाईँको चाहिँ एउटा षड्यन्त्रको रूपमा चाहिँ आएको जस्तो बुझ्छु म। र जातिलाई चाहिँ तपाईँको टुक्राउनलाई अलग अलग गराउनको लागि हैन एउटै देशमा बसेर आँगन जोडिएको चाहिँ जाति भन्दा पनि टुक्रा टुक्रा पारेर चाहिँ तपाईँको लग्नको लागि त्यसमाथि पनि अझै एक थप त मैले भन्नुपर्दाखेरि मैले तपाईँकै चाहिँ अन्तर्वार्तामा पछिल्लो समय भनेको सैद्धान्तिक रूपमा तपाईँको नेपाल अब फाटेसरे नै भइसकेका छ। तपाईँको चुनावको रिजल्ट हेर्नुहोस्, पश्चिमदेखि पूर्व तराई भागमा तपाईँको चाहिँ बहुमत तपाईँको चाहिँ प्रजातान्त्रिक गठबन्धनको हुने हैन, चुरेबाट माथि गएपछि चाहिँ तपाईँको कम्युनिस्टहरूको कसरी भयो यो कुरा हैन। भोलि त्यहाँ चाहिँ ल है भोट गर्नुपर्छ, अब जनमत सङ्ग्रह गर्नुपर्छ अथवा चाहिँ तपाईँको चाहिँ यो द राइट टु सेल्फ डिटर्मिनेसन भनेर भन्छ नि, त्यसको भोट गरौँ भनेर भन्यो भने देश कता जाने हैन। त्यस कारणले गर्दाखेरि यो तीनटा कुरा आजको दिनमा राष्ट्र संस्था, सनातन धर्म र तपाईँको संघीयताको खारेजी राष्ट्र र राष्ट्रियता बलियो बनाउनको लागि चाहिँ अति आवश्यक छ। विराजी यो भन्दै गर्दा नि अब जस्तो यो कार्यान्वयन गरिएको छ, सबै कुरा हटाइएको छ, यो संविधान त यो कार्यान्वयनको दिशामा गइराखेको छ, अब यसलाई बदल्ने कसरी भन्ने एउटा प्रश्न उठेको छ। त यसको विकल्प दिने जो यो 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 हुनुपर्छ भनेर जो आवाज उठाइराख्नु भएको छ, यसको विकल्प दिने कसले र कसरी भन्ने प्रश्न छ। तपाईहरु कसरी यो कुरालाई अगाडि बढाइराख्नु? नेपाली जनताले नै हो यसको विकल्प भनेको, नेपाली जनताले नै हो। अहिले हामीले यो अभियान बनाएर गएको कारण पनि त्यही हो, जनतालाई आवाज दिनलाई हैन, जनतालाई बुझाउनको लागि। विगतको 70 वर्षमा राजनीतिक दल र नेतृत्वले चाहिँ हामीलाई कसरी भ्रमपूर्वक यहाँसम्म पुर्याए भन्ने कुरा चाहिँ सूचित गराउनको लागि नै हामीले भनिरहेका छौँ। अब औँला ठडाउने पालो नेपाली जनताको। हिजोसम्म राजनीतिक दलले जे भन्दे त्यसमा हस हजुर गरेर गयौँ हामी, सबै कुरा मानिदिएको हो नि त। प्रजातन्त्र चाहिन्छ तिमीहरूलाई, हस हजुर भन्यौँ हामीले। लोकतन्त्र चाहिन्छ तिमीहरूलाई, हस हजुर भन्यौँ। गणतन्त्र चाहिन्छ भन्यौँ, हस हजुर भन्यौँ। समृद्धि चाहिन्छ, रेल चाहिन्छ, डुङ्गा चाहिन्छ, के चाहिन्छ, हस हजुर भन्यौँ हैन। भयो के त त्यसो भए? प्रजातन्त्रको प्र, लोकतन्त्रको ल, गणतन्त्रको ग कहीँ लागू भएको छ? म त देख्दिनँ है। हास्यास्पद तपाईँको चाहिँ जोकरका काम गरेका छन् यिनीहरूले। त्यस कारणले गर्दाखेरि अब औँला ठडाउने पालो नेपाली जनताको। हामीले खोजेको चाहिँ के हो? हिजोसम्म राजनीतिक दलले व्यक्तिको स्वार्थमा हामीलाई खेलाउने काम गरे हैन। ज्योतिजीलाई के चाहिन्छ? एउटा जागिर चाहिएछ। ज्योतिजीलाई स्कुल जानु परेछ, छोराछोरीलाई पठाउनु परेछ, फोन गरिदिउँ। तपाईँलाई हस्पिटल जानु परेछ, त्यहाँ चाहिँ एउटा बेड मिलाउनको लागि चाहिँ म भनिदिउँ। फलान ठाउँमा डिस्काउन्ट चाहियो म भनिदिउँ। राजनीतिक दलले नेपाली जनतालाई यसरी चाहिँ तपाईँको चाहिँ जन्जिरमा राख्ने काम गरेको छ, पेट्रोनेज सिस्टमबाट। गाउँमा त अझै दुःख छ। एउटा तरकारी मास्टर, एउटा दुध मास्टर जो पार्टीमा लागेको छ, एउटा साधारण गाउँलेको तपाईँको चाहिँ त्यो 5 रुपियाँको रायोको सागको पैसा ठ्याप्पै बनाउँछ उसले। अनि भोट दिने बेलामा ल है भनिदिन्छ उसले, कसलाई भोट हाल्ने। यसरी चाहिँ तपाईँको गाउँमा नेपाली जनतालाई तपाईँको चाहिँ च्यापेर अठ्याएर जन्जिरमा राख्ने काम गरेको छ। हामी स्वतन्त्र बनाउने काम गरिरहेका छौँ हैन। अहिले यो अभियान भनेको तपाईँको चाहिँ राजनीतिक दल कदापि होइन, यो नागरिकहरूको चाहिँ थलो हो। र यो नागरिकको थलोले यो सबैलाई औँला ठडाउने काम गर्छ। तपाईले यसो भन्दै गर्दा नि नागरिक आन्दोलनद्वारा विकल्प दिने भन्ने विषयमा अब राजनीतिक विकल्पका निम्ति राजनीतिक भूमिका नै जरुरी हुन्छ। एउटा नागरिक आन्दोलन अभियानले मात्रै यो आन्दोलनबाट निकास दिन्छौँ, यो बदल्छौँ भन्ने कुरामा कतिपय मानिसहरूले यो राजनीतिक तर्क भएन कि भन्ने प्रश्न पनि उठाउन सक्छन्। संसारमा तपाईँको चाहिँ विभिन्न ठाउँहरूमा यस्ता उदाहरणहरू, काफी उदाहरणहरू छ हैन। तपाईँको चाहिँ अभियान मार्फतबाटै तपाईँको चाहिँ राजनीतिमा चाहिँ स्थापित भएका चाहिँ व्यक्तित्वहरू, राजनीतिक दलहरू पनि भनेर भन्दाखेरि पहिला राष्ट्र र राष्ट्रियता बलियो हुनु पर्यो। राष्ट्र र राष्ट्रियता बलियो हुनको लागि यो 3टा कुरा आवश्यक छ। धर्म भन्ने कुरा
पहिचान भन्ने कुरा एउटा व्यक्ति र पार्टीको हुन सक्दैन। पार्टी भने त एउटा थलो हो, केही मान्छेको समूह हो हैन। त समग्रको हामीले कुरा गर्दाखेरि पार्टीबाट र व्यक्तिबाट चाहिँ कुरा गर्न मिल्दैन। जो जनताले नै भन्नु पर्यो मैले खोजेको कुरा के हो त, यो राष्ट्र बलियो बनाउनको लागि हामीले खोजेको चाहिँ के हो त, जनताले पनि त भन्नु पर्यो नि। मैले भनिहालेँ नि अघिसम्म सबै हुन्छ हस गरेर आयौँ हामीले, त हामीले खोजेको चाहिँ के हो, राष्ट्र र राष्ट्रियताको सवालमा यो कुरा चाहिँ नभई हुन्न है भन्न त पर्यो नि त अब हामीले हैन। मैले तपाईँ एउटा राजनीतिक कर्मीको रूपमा एकछिनलाई मान्नुहोस्, तपाईँ चाहिँ एउटा ठुलो नेता हुनुहुन्छ होला, मैले तपाईँसँग गर्ने व्यक्तिगत स्वार्थको माग गर्नु र राष्ट्रको लागि गर्नु, समग्र मेरो देशवासीको लागि गर्नु, छरछिमेकको लागि गर्नुमा फरक छ नि त। त्यही भएर हामीले भनेको चाहिँ के हो त भनेर भन्दाखेरि अब व्यक्तिगत माग गएर भएन, देशमा एउटा व्यक्ति मात्रै धनी भएर भएन, समग्र राष्ट्र बने मात्रै तपाईको चाहिँ हामी सबै बन्छौँ, यो देश धनी हुन्छ। होइन भने त उहाँहरूले चाहिँ तपाईँको चाहिँ गरिबलाई धनी बनाउने समृद्धिका गफ गरेर चप्पल पड्काएर आएर तपाईँको भैँसी पार्टीमा त 3-3वटा चाहिँ तपाईँको घर बनाउनु भएको छ नि त होइन। त्यस कारणले यो कुरा गलत भयो। त्यस कारणले यो कुरा गलत छ भनेर चाहिँ भनिदिने कसले त? राजनीतिक दलका मान्छेहरूले आफ्नै राजनीतिक दलमा भएका मान्छेहरूलाई कारबाही गर्न सकिरहेका छैनन् नि त। हिजो भर्खर तपाईँको चाहिँ शेरबहादुरजी तपाईँको प्रधानमन्त्री हुनु भयो, त्यसको भोलिपल्टको निर्णय के थियो? पहिलो निर्णय। त्यस कारणले गर्दाखेरि औँला ठडाउने कसले त? अर्को राजनीतिक कि त अर्को राजनीतिक दल बनाउनु पर्यो, त्यो राजनीतिक दलका मान्छेले ल यी सबैलाई चाहिँ हामी कारबाही गर्छौँ भन्नु पर्यो हैन। त नेपालमा एउटा नजिर पनि के बस्यो त भनेर भन्दाखेरि विवेकशील साझा भन्ने पार्टी त जन्मियो नि त। त्यहाँ भएका मान्छेहरू चाहिँ आहा कति राम्रा छन् बुझ्नु भएन, युवाहरू छन्, तर उहाँहरूले प्रक्रिया परिवर्तन गर्नु भएन। पात्र नयाँ भए, प्रक्रिया परिवर्तन भएन। भन्नुको अर्थ के भनेर भन्दाखेरि त्यही एकजना मान्छेको केही समूहको वरिपरि घुम्ने चाहिँ तपाईँको प्रवृत्ति र आजको दिनमा पनि तपाईँको त्यसमा चाहिँ हावी छ। त्यस कारणले गर्दाखेरि भोलिको दिनमा हैन यो अभियानबाट यो उद्देश्य प्राप्ति भइसकेपछि हामीले चाहिँ तपाईँको राजनीतिक दल कसरी बन्ने हो र राजनीति गर्न को जान्ने हो, कसलाई चाहिँ पठाउने हो भन्ने विषयमा पनि नयाँ प्रक्रिया सुरु गर्नुपर्छ। नयाँ मान्छे लिएर आउनुपर्छ, सक्षम मान्छे लिएर आउनुपर्छ, गरिखाएका मान्छेहरू लिएर आउनुपर्छ, पढे लेखेका मान्छेहरू लिएर आउनुपर्छ र त्यसको एउटा आधार बनाउनुपर्छ। तर अहिलेको दिनमा मैले राजनीति गर्ने हो भने भोलि राजनीतिक दल हुनको लागि पनि पहिलो प्राथमिकता हाम्रो भनेको पहिला राष्ट्र हो, राष्ट्रियता हो। यो बलियो नभएसम्म राजनीति गर्नुको खासै कुनै अर्थ छैन। विराजी, हामी कुराकानीको अन्तिम चरणमा छौँ। यो कुरा बुझाउने सिलसिलामा अर्थात् यो अभियान लिएर जाने सिलसिलामा राष्ट्रिय शक्ति नेपालले कस्ता कार्यक्रमहरू अब तय गरेको छ र तपाईँहरू अब के कार्यक्रम बनाउँदै हुनुहुन्छ बताइदिनुहोस् त। अब हामी जाने भने त अब जनताकै हो, जनताको घर दैलो गर्दै जाने हो, यो कुरा बुझाउँदै हिँड्ने हो। हामी जिल्ला जिल्ला जान्छौँ, गाउँ गाउँ जान्छौँ हैन। हाम्रो समूह पनि तपाईँको चाहिँ बढेर गएका छ। हामी जस्ता चाहिँ मान्छेहरू थुप्रो हजारौँमा चाहिँ तपाईँको चाहिँ अब उपस्थिति भइसकेको छ। हिजो केही व्यक्तिहरू साथीभाइहरू बसेर गरेको चाहिँ निर्णयबाट अहिले हामी देशभरि नै तपाईँको चाहिँ हजारौँमा चाहिँ पुगिसक्यौँ हैन। त्यस कारणले गर्दाखेरि अब गाउँ गाउँमा जाने, यही कुरा चाहिँ बुझाएर लिएर जाने, हामीले के गर्न खोज्दैछौँ हैन। अबको विकल्प भनेको के हो, नेपालको भविष्य के हो, राष्ट्र र राष्ट्रियता कसरी बलियो हुन्छ, राष्ट्र संस्था किन चाहिन्छ, पहिचान किन चाहिन्छ र यो संघीयता खारेज गर्नुपर्छ भन्ने अभियान किन आवश्यक छ भन्ने कुरो नै बुझाएर लिएर जानुपर्छ। त्यस कारणले गर्दाखेरि यो 2-4 वर्ष लाग्ला अथवा 10 वर्ष लाग्ला, यो हामीले चाहिँ निरन्तर सङ्घर्ष गर्नुपर्छ। र यो दोस्रो चरणमा पनि मैले भनिहालेँ, राजनीति कसरी गर्ने, राजनीतिक दल कसरी बनाउने र राजनीतिमा को जाने हो, त्यो पनि हामीले चाहिँ त्यसको आधार तपाईँको चाहिँ खडा गरेर जानुपर्छ। त्यस कारणले आउने दिनमा हामीले त मैले भनिहालेँ यो कार्यक्रम तपाईँको मासमा लिएर जाने हो, जनतामा पुर्याउने हो।
अहिले हामीलाई चाहिँ एउटा फाइदा तपाईँहरू जस्तो चाहिँ तपाईँको एउटा पपुलर सोसल मिडिया युट्युब च्यानल मार्फतबाट पनि देशभरि नै साथीभाइहरूले चाहिँ हेर्ने काम गरिरहनु भएको छ, बुझ्ने काम गरिरहनु भएको छ। त्यो एउटा चाहिँ बहुत एउटा चाहिँ फाइदाको काम भएको छ। र साथसाथै मिडियामा बोल्ने, सोसल मिडियामा बोल्ने, युट्युबमा जाने लगायतको हामी गाउँमा तपाईँको चाहिँ पैदल गरेर हुन्छ कि गाडीमा गएर हुन्छ कि घोडामा गएर हुन्छ कि जे गर्नुपर्ने हो हामी त्यो देशभरिका चाहिँ नेपाली जनतालाई चाहिँ 70 वर्षदेखि नेपालमा राजनीतिक दल भन्नेहरूले चाहिँ कसरी नेपाली जनतालाई चाहिँ लुटेका रहेछन् भन्ने कुराको भण्डाफोर गरेर हिँड्छौँ हामी। र अन्तमा हामीले गर्ने भनेको एउटा शान्तिपूर्ण आन्दोलनै हो, हिंसात्मक होइन, बाँदरी प्रवृत्ति होइन हैन। यहाँ त सडकमै तपाईँको बाँदरको चाहिँ नगाब लाएर चाहिँ उत्रिने खालका चाहिँ पार्टीहरू छन्। अब त्यसलाई मैले के भन्नु हैन। त्यस कारणले गर्दाखेरि हामीले भनेको शान्तिपूर्ण आन्दोलन गर्ने हो, भद्र भलादमी अनुशासित आन्दोलन गर्ने हो। त्यही आन्दोलनमा तपाईँको ढुङ्गा हान्ने, टायर जलाउने भएपछि भोलि सत्तामा आउने मान्छेले चाहिँ त्यही बाँदरी प्रवृत्ति गर्दैन भनेर कसरी पत्याउने? त्यस कारणले अबको आन्दोलन भनेको शान्तिपूर्ण नै हुनुपर्छ। हामीले यसरी आन्दोलन गर्छौँ कि तपाईँको चाहिँ यिनीहरूले चाइकचुइकै गर्नु नपाओस्। यही छ हाम्रो योजना। जाँदा जाँदै हजुर जे सन्दर्भमा हामी केन्द्रित रहेर कुराकानी गरेका छौँ आज, अरू छुटपुट केही छ कि तपाईँको जाँदा जाँदै आम दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ? अब प्रश्न सोध्या भए त झन् सजिलो हुन्थ्यो होला। अब मैले भनिहालेँ, हामीले नेपाली राजनीतिमा, नेपाली समाजमा के भइरहेछ भन्ने कुरा चाहिँ हामीले चाहिँ धेरै सोच्नुपर्ने अवस्था आइसकेको छ हैन। हामी हेर्दा हेर्दै नै चाहिँ नेपाल नरहने चाहिँ अवस्था भइसकेको छ, नेपाली नरहने अवस्था भइसकेको छ। त्यस कारणले गर्दाखेरि जे जस्तो भए पनि पिठै खाएर चाहिँ बाँचेका नेपाली किन नहोस् हैन। आफ्नो स्वाभिमानलाई रक्षा गर्ने चाहिँ तपाईँको हामी गोर्खाली जात हौँ, नेपाली जात हौँ। यसलाई हामीले चाहिँ ध्यान दिनुपर्छ हैन। यो कुराको सत्य पनि के हो त भनेर भन्दाखेरि कतिपय कुराहरू नेपाल के हो, नेपाली के हुन् भन्ने विषय पर्याप्त मात्रामा गाउँ-गाउँमा जान सकेको पनि छैन। त्यसको पर्याप्त अध्ययन अनुसन्धान र त्यसको चाहिँ पाठ्यक्रम गएको पनि छैन। आउने आगामी दिनमा चाहिँ हामीले साँचो अर्थमा चाहिँ हाम्रो इतिहास खोल्ने र इतिहास खोज्ने दिन आएको छ हैन। र त्यही अनुरूप हामीले चाहिँ आउने व्यवस्था कसरी बनाएर लिएर जाने, कसरी अगाडि बढ्ने भन्ने विषयमा पनि हामीले चाहिँ सोच्न जरुरी भइसकेको जस्तो लाग्छ। होइन भने हाम्रो पिता पुर्खाले गरेको चाहिँ योगदान, हाम्रो पिता पुर्खाले चाहिँ जोगाएर राखेको यो नेपाल हैन, अहिलेसम्म कसैको उपनिवेश हुन नसकेको यो नेपाल चाहिँ हेर्दा हेर्दै हाम्रै आँखा अगाडि चाहिँ सिद्धिने हो कि भन्ने चाहिँ चिन्ता गर्न चाहिँ आवश्यक भइसकेको छ। हस् विराजी, अमूल्य समय दिनुभयो। यो पछिल्लो बदलिदो घटनाक्रममाथि केन्द्रित रहेर कुराकानी गर्ने हामीलाई समय प्राप्त भयो। यो समय र यो महत्त्वपूर्ण संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। धन्यवाद ज्योतिजी। र भ्रिकुटी अनलाइन टिभीका सम्पूर्ण परिवार र देशभरि भ्रिकुटी अनलाइन परिवार मार्फतबाट हेरिदिनु हुने सम्पूर्ण नेपाली साथीभाइहरूलाई मेरो तर्फबाट हार्दिक धन्यवाद। हस्, धन्यवाद।